ओके नमस्ते सबैजनालाई तपाईहरुलाई स्वागत छ आज हामी सिम्पल हार्मोनिक मोशन स्टार्ट गर्दै छौं र एक्चुअलमा के हो भने नि म यो भ्वाइस ओभर दिदै छु मतलब भिडियो शूट भइसक्याछ त्यसपछि मैले भ्वाइस हाल्दै छु है किनभने सायद मेरो केही टेक्निकल प्रब्लमले गर्दा यसमा भ्वाइस गएन त्यतिखेर तर अहिले चाहिँ जति हामीले भिडियोमा गरेको छौं त्यो भन्दा पनि धेरै नै म तपाईहरुलाई बुझाइदिन्छु अब सबभन्दा पहिला हामीलाई के छ भने जति रोटेशनल डायनामिक हामी पढ्दै छौं रोटेशनल भनेको जस्तै सर्कुलर मोशनहरु यस्तो यस्तो टाइपको जति पनि च्याप्टरहरु छ त्यसमा क्वेशनहरु धेरै गाह्रो गाह्रो सोध्छ मतलब यस्तो टाइपको क्वेशनहरु सोध्छ जुन कि कुनै पनि यदि टीचर छ भने टीचरले जहिले पनि चाहन्छ मलाई कसैले यदि टीचरले तपाई चेक गर्न चाहनुहुन्छ भने रोटेशनल डायनामिक को राम्रो क्वेशन दिनुभयो भने चाहिँ टीचरहरुलाई पनि गाह्रो हुन्छ है अरुमा जति कन्फिडेंट भए पनि यो रोटेशनल वाला पोर्सन आउनेबित्तिकै हल्का फल्का टेन्सन जसलाई भइ नै हाल्छ र अब म कुरा गरौँ सिम्पल हार्मोनिक मोशनको जस्तै कुनै पनि सिम्पल हार्मोनिक मोशन भनेको पिरियोडिक मोशन जस्तै कुनै पनि अब्जेक्ट छ जुन टु फ्रो मोशनमा छ तपाईँ स्कुल जाँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ कुनै एउटा फिक्स टाइम पिरियडमा जानुभयो फेरि आउनुभयो जानुभयो आउनुभयो जानुभयो आउनुभयो या फेरि कुनै जस्तै सर्कलमा कुनै बडी घुमिरहेको छ भने एउटा फिक्स टाइम पिरियडमा त्यो बडी घुमेछ नि त त्यस्तोलाई हामी पिरियोडिक मोसन भन्छौँ है पिरियोडिक मोसन जुन कि एउटा फिक्स टाइम पिरियडमा चाहिँ आफ्नो जस्तै कहीं गयो फेरि आइहालो फेरि अर्को दिन त्यही टाइममा जान्छ आउँछ जस्तै अर्थ हाम्रो घुमिरहेको हुन्छ त्यस्तो जस्तो अहिले म भ्वाइस ओभर दिँदैछु त्यसैले मेरो कुरा र यो म्याच नभए पनि त्योभन्दा धेरै चाहिँ नलेज म सेयर गरिहाल्छु यहाँ तपाईँहरूले अब सबै कुरा बुझ्नुहोस् है जस्तै सिम्पल हार्मोनिक मोसनको सबभन्दा पहिला त हामी जेनरली हुन त धेरै छ त्यस्तो इक्जाम्पलहरू बट हामी जेनरली दुई तिनवटा इक्जाम्पल लिन्छौँ जुन कि भिडियोमा पछि पछि हामी गर्दै जान्छौँ ल अब यसको जुन बेसिक कोर छ कोर कुराहरूको बारेमा आज हाम्रो डिटेलमा कोर कुराहरूमा डिस्कसन हुन्छ सो भिडियोलाई चाहिँ स्किप गर्नुभयो भने धेरै कुरा मिस हुन्छ सो अलिकति अब ध्यान दिएर पहिला हामी लेखौँ यहाँ सिम्पल हार्मोनिक मोसन है अब यसको हामी एउटा बेसिक एक्जाम्पल पनि लिएर सम्झिन सक्छौँ सिम्पल हार्मोनिक मोसनको या पिरियडिक मोसनको भनौँ जस्तै हाम्रो यो सन है अनि सनको वरिपरि हाम्रो यो अर्थ घुमिरहेको छ भने अर्थ पनि ताकि 365 दिनमा एक रोटेसन लियो एकपल्ट पुरै सूर्यको वरिपरि गर्यो त्यो पनि पिरियडिक मोसन हो अनि अर्थ आफू पनि घुमिरहेको हुन्छ नि त त्यो 24 घन्टामा अर्थ पनि एकपल्ट घुमो या फेरि हामी घडीको सुई लिम सेकेन्डवाला सुई 60 सेकेन्डमा एकपल्ट घुम्छ त्यो सबै पिरियोडिक मोसन हो त्यही पिरियोडिक मोसनमा ओसिलेट्री मोसन भन्ने आउँछ है त्यो ओसिलेट्री मोसनमा को भित्र सिम्पल हार्मोनिक मोसन आउँछ त्यसको हामी जुन जुन कुरा हामीलाई यहाँ पढ्नुपर्ने हुन्छ त्यसकै ठ्याक्कै एक्जाम्पल दिएर हामी बुझिहाल्छौँ सबै कुरा राम्रोसँग जस्तै हामी एउटा सिम्पल पेन्डुलम तपाईँहरूले पेन्डुलम सुन्नुभएको छ या फेरि क्लासमा पढाइ पनि भएको छ भने एउटा सिम्पल पेन्डुलमको एक्जाम्पलबाट पनि हामी बुझ्न सक्छौँ जस्तै पेन्डुलम यहाँ छ है पेन्डुलममा एउटा बल्ब छ भनेको कुनै वेट भएको कुरा अनि पेन्डुलमको डाइरेक्सन तपाईँले हेर्दै हुन्छ यसरी जान्छ अनि अर्को डाइरेक्सनसम्म पुग्छ फेरि यहाँ आउँछ फेरि जान्छ आउँछ मतलब पेन्डुलम आफ्नो टु एन्ड फ्रो मोसनमा गइरहेको छ त्यही टु एन्ड फ्रो मोसनमा गएको कारणले पेन्डुलमलाई हामी सिम्पल हार्मोनिक मोसन गर्दैछ भनेर भन्छौँ तपाईँले यसरी पनि बुझ्नु जस्तै यो कालो टुप्पो बब हो भने हाम्रो पेन्डुलम अगाडि पछाडि गरेर हामी सिम्पली यसलाई यसरी बुझ्न सक्छौँ है टु एन्ड फ्रो मोसन अनि अर्को एउटा धेरै इम्पोर्टेन्ट इक्जाम्पल हामी लिन सक्छौँ स्प्रिङवाला स्प्रिङमा तपाईँ एउटा मास बाँधिदिनुहोस् त्यो मासलाई यसरी जस्तो फिगरमा तपाईँले हेरिराख्नु भएको छ त्यो मासलाई फेरि हामी के गर्छौँ तान्छौँ तानेर यसको डिस्प्लेसमेन्ट अलिकति चेन्ज गऱ्यौँ भने चाहिँ फेरि के हुन्छ यहाँ पनि हाम्रो हामी टु एन्ड फ्रो मोसन हेर्न सक्छौँ र टु एन्ड फ्रो मोसनले यहाँ सिम्पल हार्मोनिक मोसन गराउँछ है जस्तै अब यहाँ तपाईँ डिनोट हामी गर्न सक्छौँ यसरी सिम्पल हार्मोनिक मोसन हुन्छ तपाईँले अलिकति तानेर छोडिदिनु भयो भने सुई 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 तलमाथि साइड साइड गइरहन्छ नि त गुजगुज टाइप हो त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ म फेरि पनि सरी भन्दैछु मैले सायद खोइ अब मोबाइल बिग्रिन आँटेको छ कि के भएको छ तर भ्वाइस नभएर भ्वाइस ओभर दिएको फेरिदेखि सुट गर्न धेरै अल्छी भन्दा पनि अलिक म बाहिर छु आजै पोस्ट गर्नुपर्छ भनेर ओके सपोज एउटा कुनै अब्जेक्ट घुम्दैछ सर्कलमा सपोज एउटा बल तपाईँ इमेजिन गर्नुहोस् क्रिकेट खेल्ने बल त्यो घुमिरहेको छ त्यही बल जुन घुम्दैछ त्यसलाई हामीले यस्तो साइड वेजमा हेऱ्यौँ भने के हुन्छ त्यसको लाग्छ त्यो अगाडि पछाडि टु फ्रो मोसनमा जान्छ जस्तै यसको मुनिकोलाई तपाईँ बल इमेजिन गर्नुहोस् है
र त्यसलाई यसरी स्ल्यान्ट गरेर हेर्नुभयो भने त्यो लाग्छ अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि जान्छ हो, त्यो अगाडि पछाडि गइरहेको छ। त्यही कुराले हामीलाई सिम्पल हार्मोनिक मोसन को इक्वेसनहरू डिराइभ गर्न धेरै मद्दत गर्छ। सो सिम्पल हार्मोनिक मोसनको इक्वेसन जुन छ त्यो हामी सर्कलको मद्दतले पनि गर्न सक्छौँ है। र अहिले सबभन्दा पहिला यो स्प्रिङको बारेमा अलिकति मजाले बुझिहालौँ र यहाँ सिम्पल हार्मोनिक मोसनको डिटेलिङमा पनि सबै कुराहरू बुझ्न सकिन्छ। अलिकति स्प्रिङलाई ठुलो बनाइदिउँ है र तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँहरूलाई सिम्पल हार्मोनिक मोसनको अरू कन्सेप्टहरू पनि आइरहन्छ है। यही यही मेन त अहिलेकै हो फन्डामेन्टल कन्सेप्ट हामीले बुझिहाल्यौँ भने अरू त सबै कुराहरू उस्तै उस्तै हुन्छ। अब सपोज यसलाई मैले एकदम बेसिक माइन्डलाई कन्सन्ट्रेसन गरेर हेर्ने कोसिस गर्नुहोस् है। सपोज ए पोजिसन छ, स्प्रिङलाई मैले तानेर ए पोजिसनमा ल्याएँ भने फेरि त्यो ओमै आउँछ अनि ओदेखि फेरि ए ड्यास, सपोज ए ड्यासमा ताने भने ओमा आउँछ, ओदेखि फेरि एतिर जान्छ, फेरि होइन ओदेखि एतिर जान्छ, एदेखि फेरि ए ड्यास भएको भए हुन्छ, त्यही टु एन्ड फ्रो मोसन हुन्छ। त्यसैले हामी यहाँ यो केसमा सिम्पल हार्मोनिक मोसन पनि भन्छौँ। ल अब हामीले यसको अर्को भेरिएन्टबाट पनि यसलाई एकदम मजाले बुझ्न सक्छौँ र बुझ्ने कोसिस गरौँ है। सपोज भाइब्रेसन तपाईँहरूले हेर्नुभएको छ नि, जस्तै टर्निङ फर्कहरू हुन्छ, त्यसले त्यसलाई यसरी हान्यौँ भने डरेर भाइब्रेसन हुन्छ, त्यो भाइब्रेसन पनि हाम्रो ओसिलेसनै भएको हो। त्यसमा पनि सिम्पल हार्मोनिक मोसन हुँदैछ तर त्यो यति फास्ट हुँदैछ नि, रिडिङ गर्न धेरै गाह्रो हुन्छ है। ल अब अर्को पोइन्ट लिऊँ, हामीले सपोज स्प्रिङलाई तानेर बी ड्याससम्म पुगायौँ, बी ड्याससम्म पुगायौँ भने त्यहाँदेखि फेरि फर्केर स्प्रिङ बीसम्म आउँछ। फेरि एकदम ध्यान दिएर हेर्नुहोस्, स्प्रिङलाई हामीले बी ड्याससम्म तान्यौँ, बी ड्यासदेखि फर्केर फेरि स्पिडमा बीमा आउँछ, फेरि बीदेखि बी ड्यास जान्छ, फेरि बीमा जान्छ, बी ड्यास जान्छ, बीमा जान्छ हो। यो टाइपले हाम्रो स्प्रिङ के गर्छ, ओसिलेट भइरहन्छ, ठिक छ। र ओसिलेट हुँदाखेरि जस्तै बी ड्यासमा छ भने बी ड्यासमा त यसको स्पिड जिरो छ, अब जिरोदेखि फेरि यसको स्पिड बढ्दै बढ्दै ओसम्म आउँछ, ओदेखि फेरि जब बीमा जान थाल्छ नि त बीमा जाँदाखेरि फेरि यसको स्पिड घट्दै घट्दै जान्छ है। हेर्नुहोस् मैले डिटेलिङमा सब कुरा बताएको छु, बट के गर्नु अब आवाजै त्यहाँ गएको थिएन, त्यसैले यसलाई म सर्टकटमै बताएर सल्टाइदिन्छु। तर अर्को पार्टहरूदेखि जब यसको हामीले सब कुरा गरेको छौँ नि त त्यहाँ सबै कुरा बेसिकदेखि हुँदैछ। एकछिन ल म अलिकति भोइस चेक गरिहाल्छु, यदि आवाज आइसकेको छ भने यहाँदेखि अलिकति साउन्ड कम हुन्छ, बट तपाईँहरूले मजाले साउन्ड अलिकति आफ्नो मोबाइलको बढाएर अलिकति मिहिनेत गर्नुहोस् ल, हेर्नुहोस्। अनि त्यसपछि फेरि अर्को पार्टदेखि सबै कुरा डिटेलिङमा, अर्को पार्टदेखि त साउन्डको प्रब्लम छैन। ल मैले साउन्ड चेक गरिसकेँ, अब अलिकति मात्रै तपाईँहरूलाई प्रब्लम हुन्छ, सो एकछिनमा साउन्ड आइहाल्छ। अब यहाँ तपाईँले के हेर्न सक्नुहुन्छ भने नि, बी ड्यास ए ड्याससम्म तपाईँले कुनै बडीलाई तन्काउनु भयो र छोडिदिनु भयो है, ध्यान दिएर हेर्नुहोस्, र त्यही बडीलाई अर्कोपल्ट बी ड्यासमा तन्काउनेर छोडिदिनु भयो। मलाई भन्नुहोस् त कहाँको स्पिड बढी हुन्छ, मतलब कहाँबाट छिटो ओतिर आउन खोज्छ, ए ड्यास स्प्रिङलाई ए ड्याससम्म तान्नु भयो अनि छोड्नु भयो र बी ड्याससम्म अर्कोपल्ट तान्नु भयो छोड्नु भयो भने बी ड्यासबाट स्पिडमा जान्छ नि, किनभने बी ड्यासतिर तन्काउनु भनेको धेरै तन्काइदिउँ हामीले, धेरै तन्कायौँ भने छोड्यौँ भने एकदम स्पिडमा आउन खोज्छ नि त, किनभने धेरै तन्किसकेको छ स्प्रिङ। या इलास्टिक लिएर साथीहरूलाई हान्नु भएको छ भने याद छ होला, बिस्तारै हान्नु, जोडले हान्नको लागि इलास्टिक पुरै तन्काएर छोड्नुपर्छ नि, पटाक लाग्छ नि हो, त्यस्तो यहाँ भएको छ। यहाँ इलास्टिकको पनि एक्जाम्पल तपाईँ हेरिहाल्नुहोस् है, ठिक छ, त्यहाँ बिस्तारै लाग्छ, या धेरै तानेर गर्नुभयो भने चाहिँ स्पिडमा जान्छ। सो यहाँबाट एउटा अझै हाम्रो कन्सेप्ट जेनेरेट हुँदैछ, मतलब जति हाम्रो डिस्प्लेसमेन्ट यानि कि ओदेखि जति टाढा लग्छौँ नि त्यति स्पिडमा त्यो आउन खोज्छ, यसको मतलब त्यति धेरै एसेलेरेसनले त्यो यतातिर बढ्छ ओतिर है, भेलोसिटी हुँदैछ तर भेलोसिटी टाइम सँगसँगै चेन्ज हुँदैछ, त्यसैले त एसेलेरेसन भनिन्छ। सो त्यति धेरै एसेलेरेसनले त्यो ओतिर आउन खोज्छ, यो कुरा तपाईँले बुझ्नुभयो। बेसिक कुराहरू छ, बेसिक कुराहरू बुझ्नुहोस्। फेरि बीदेखि ओमा जान्छ, फेरि बी ड्यास यस्तै यस्तै टु एन्ड फ्रो, टु एन्ड फ्रो मतलब यताउता यताउता चलिरहन्छ हो। यसलाई फेरि अर्को टाइपले के पनि हामी यहाँबाट के बुझ्न सक्छौँ भने नि, जति धेरै हामीले तन्कायौँ एसेलेरेसन त्यति धेरै हुन्छ, मतलब जति धेरै हामीले यसलाई टाढा लग्यौँ एसेलेरेसन त्यति धेरै हुन्छ। टाढा लग्नुलाई डिस्प्लेसमेन्ट भनिन्छ, जति धेरै डिस्प्लेसमेन्ट हुन्छ एसेलेरेसन त्यति नै धेरै हुन्छ। र यसलाई हामी यो पनि भन्न सक्छौँ कि
एक्सेलरेशन इज डाइरेक्टली प्रोपोर्सनल टू डिस्प्लेसमेंट बट इन अपोजिट डाइरेक्सन. डिस्प्लेसमेंट जस्ते बी डैश तीर जाँदैछ भने एक्सेलरेशन ओ तीर जान्छ, ओ भनेको मीन पोजिशन तीर जान्छ. तो यसलाई हामी लेख्न सक्छौं एक्सेलरेशन इज डाइरेक्टली प्रोपोर्सनल टू डिस्प्लेसमेंट. है अब डिस्प्लेसमेंट अनि त्यसपछि तर एक्सेलरेशन को डाइरेक्सन नेगेटिव साइड में हो. यस्तो पनि हामी गर्न सक्छौं जस्ते एक्सेलरेशन डाइरेक्टली प्रोपोर्सनल डिस्प्लेस. त्यसलाई सपोज हामीले डिस्प्लेसमेंटलाई वाई ले डिनोट गर्दैछौं. ल अब मेरो साउन्ड आयो है वापस हो, यहाँसम्म बुझिहाल्नुभयो. र कहीँ कहीँ यस्तो पनि दिएको हुन्छ, मतलब एमले यदि मल्टिप्लाई दुइटैतिर गऱ्यौँ भने आखिर कन्स्ट्यान्ट दुइटैतिर मल्टिप्लाई गर्नु भनेको सेम कुरा हो नि त. फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ? डिस्प्लेसमेन्ट है. र कहीँ कहीँ फोर्स इक्वल टू माइनस केएक्स भएको हेर्न सक्नुहुन्छ, या फिर एक्सेलरेशन इक्वल टू माइनस केएक्स. यसको मतलब के हो भने नि, जति हामीले के भनेको यहाँ कन्स्ट्यान्ट हालेको छौँ र माइनस साइन भनेको नि निगेटिभ, जतातिर एक्सेलरेशन एक्सेलरेसन यसको हामीले डिस्प्लेसमेन्ट गऱ्यौँ ओदेखि डिस्प्लेसमेन्ट बी ड्यासतिर गऱ्यौँ है, तर यसको एक्सेलरेसन कता हुँदैछ? अपोजिट डाइरेक्सन, मतलब डिस्प्लेसमेन्टको अपोजिट डाइरेक्सनमा. सो एक्सेलरेसन डिस्प्लेसमेन्टको अपोजिट डाइरेक्सनमा छ. त यो जुन केएक्स बुकहरूमा लेखेको हुन्छ, केएक्स लेखेको हुन्छ, यो फोर्स भनेको फोर्स एमए के कन्स्ट्यान्टमै एमएम कटिहाल्छ क्या. कन्स्ट्यान्ट त जे पनि हाल्न पाइयो नि त, अहिले के भनेर डिनोट मात्रै गरे. अब एक्सेलरेसन जुन तपाईँ हेर्दै हुनुहुन्छ केएक्स, यो एक्स भनेको के हो? केही होइन, डिस्प्लेसमेन्ट हो. त हामीले यहाँ डिस्प्लेसमेन्टलाई वाई मानेको छौँ, एउटै कुरा हो है, या फेरि एक्स पनि मान्न सक्छौँ, ठिक छ. वाट इज सिम्पल हार्मोनिक मोसन? सिम्पल हार्मोनिक मोसन भनेको त्यो मोसन हो जसमा, या फेरि इट इज अ पेरियोडिक मोसन भन्छौँ. पेरियोडिक भनेको यहाँदेखि यहाँसम्म गयो, फेरि यहाँ आयो, फेरि यहाँ गयो, फेरि यहाँ, त्यसलाई पेरियोडिक भन्छ. टाइम अनुसार यताउता हुँदैछ. इट इज पेरियोडिक मोसन इन विच एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट, ठिक छ, एन्ड इज इन द अपोजिट डाइरेक्सन अफ डिस्प्लेसमेन्ट. फेरिदेखि हेर्नुहोस्, एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट एन्ड इज इन द अपोजिट डाइरेक्सन अफ डिस्प्लेसमेन्ट. बी ड्यासमा मैले समातेको छु भने यो ठाउँमा काइनेटिक एनर्जी कति छ? काइनेटिक एनर्जी जिरो छ, किनभने पोटेन्सियल एनर्जी यो ठाउँमा म्याक्सिमम छ. छोड्ने बित्तिकै पोटेन्सियल एनर्जी जिरो हुन्छ, काइनेटिक एनर्जी बढ्न थाल्छ, बढ्न थाल्छ, बढ्न. यहाँ आएर म्याक्सिमम हुन्छ, म्याक्सिमम हुन्छ, फेरि यता जान्छ नि, स्प्रिङले त ठेल्छ नि त. अब स्प्रिङ टाँसिँदै टाँसिँदै, मतलब स्प्रिङले यसलाई पुस गर्दैछ, यहाँ फेरि जिरो हुन्छ, जिरो भएर फेरि यहाँ आउँछ, म्याक्सिमम भइहाल्छ एक्सेलरेसन, फेरि घट्दै जान्छ, किनभने अब यहाँ त म्याक्सिमम भयो अनि उता जाँदाखेरि स्प्रिङलाई तान्दैछ, त घट्दै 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 यहाँ म्याक्सिमम ठाउँमा गएर जिरो हुन्छ, फेरि यहाँ चाहिँ एक्सेलरेसन हाम्रो म्याक्सिमम हुन्छ. यसको मतलब यदि डिस्प्लेसमेन्ट जतिखेर डिस्प्लेसमेन्ट हाम्रो म्याक्सिमम छ, एक्सेलरेसन जिरो छ, जतिखेर डिस्प्लेसमेन्ट जिरो छ एक्स एक्सेलरेसन म्याक्सिमम छ. सबै कुरा कसरी बुझिन्छ अहिले यसको इक्वेसनबाट? तपाईँले बुझ्नुभयो वाट इज सिम्पल हार्मोनिक मोसन? इट इज अ मोसन. र जहिले पनि सिम्पल हार्मोनिक मोसन बुझ्नु छ भने यहीवाला कुरा स्प्रिङवाला बुझिहाल्ने. अब स्प्रिङमा फोर्स हामी लाउँदैछौँ है, त्यही अनुसार सब कुरा बुझ्ने. अब यसको हामी इक्वेसन गर्छौँ, इक्वेसन अफ अ सिम्पल हार्मोनिक मोसन, जुन कि झन् सजिलो छ. तपाईँ एउटा कुरा हेर्नुहोस् त, सिम्पल हार्मोनिक मोसनमा के हुँदैछ? फेरि ध्यान दिएर हेर्नुहोस् है. मैले अब एउटै एक्जाम्पलबाट नबुझाउँ है. यो सपोज यहाँ छ, यसको मिन पोजिसन हो. सबै कुरा अहिले बुझ्नुहुन्छ तपाईँ, अलिकति माथि हुन्छ है. मिन पोजिसन चाहिँ बरु बब यहाँ हुन्छ, यसको बबलाई अलिकति माथि बनाऊँ है. यो यसरी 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 जान्छ नि त. यो चाहिँ हाम्रो के हो? मिन पोजिसन. यो चाहिँ हाम्रो, यो पोइन्ट हाम्रो मिन पोजिसन हो. अब के भयो, सपोज यहाँदेखि यहाँ हामीले तान्यौँ, यहाँ तान्यौँ, यहाँदेखि छोडिदियो भने यहाँसम्म जान्छ, फेरि यहाँ जान्छ, फेरि यहाँ जान्छ, फेरि यहाँ जान्छ. एकपल्ट जुन टाइम, अब टाइम पिरियड फ्रिक्वेन्सी सब कुरा विस्तारमा बुझाइदिन्छु. अब के भयो, एदेखि ओ गयो, ए ड्यास गयो, फेरि ओ आयो, एसम्म आयो. यो भनेको एकपल्ट यो यसले आफ्नो ट्राभल गर्यो, मतलब भनौँ न एक राउन्ड भयो, दुई राउन्ड भयो, तिन राउन्ड भयो, या फेरि एकपल्ट घुमो. अब सपोज यसलाई हामीले फेरि यो सर्कुलर मोसनसँग बराबर हो नि, तर सर्कुलर मोसनसँग कम्पेयर मात्रै गरिदिएको हो. हेर है, हेर्नुहोस् है राम्रोसँग तपाईँहरू. सपोज हाम्रो सर्कुलर मोसन छ, ध्यान दिएर हेर्नुहोस्, मिन पोजिसनमा छ बडी, ठिक छ. सपोज यो भनेको मिन जिरो हो, यहाँ यो मिन पोजिसनमा छ, मिन पोजिसन भनेको ओमा. अब हामीले के गर्यौँ, ओदेखि यसलाई एमा ल्यायौँ, ओदेखि यसलाई केमा लग्यौँ, एमा लग्यौँ, ठिक छ. ए भनेको म्याक्सिमम पोजिसनमा गयो, त यो बडी पनि हाम्रो के भयो, म्याक्सिमम पोजिसनतिर गयो. फेरि ओ यहाँदेखि फेरि मिन पोजिसनमा आयो, ठिक छ. ओदेखि म्याक्सिमम पोजिसनमा फेरि मिन पोजिसनमा आयो, ठिक छ. यहाँ फेरि मिन पोजिसनमा आयो, मिन पोजिसनमै छ नि त यही लाइनमा. फेरि यतातिर गयो, मतलब म्याक्सिमम पोजिसनमा गयो. फेरि मतलब यो ठाउँदेखि के भन्छ, यो लाइनदेखि म्याक्सिमम, यता मिन थियो भने यता म्याक्सिमम पोजिसनतिर गयो.
फेरि आएर मिन पोजिसनमा बस्छौँ, या फेरि यस्तो पनि हामी गर्न सक्छौँ, सपोज बडीलाई एमा हामीले रोकेको छौँ, यो हाम्रो ए हो है, ध्यान दिएर हेर्नुहोस्। सपोज यो बुझ्नको लागि मात्रै सर्कुलर मोसन अनि यसको इक्वेसन निकाल्नु, सपोज यो बडी ए पोजिसनमा छ, एदेखि यसलाई हामीले छोडिदिउँ भने मिन पोजिसनमा गयो, यो लाइन सपोज हाम्रो मिन पोजिसन हो, मिन पोजिसनमा गयो, फेरि मिन पोजिसनदेखि कहाँ गयो, म्याक्सिमम पोजिसनमा, त ए म्याक्सिमम थियो भने अर्को ए पनि, यो अर्को साइड के भन्छ, ए ड्यास पनि म्याक्सिमम पोजिसन हो हाम्रो, फेरि त्यहाँदेखि छुटेर यो मिन पोजिसनमा आयो, हेर्नुहोस् है, मिन पोजिसनमा आयो, मिन पोजिसनदेखि फेरि यो के भयो, आफ्नो एमै आइहाल्यो। त यसरी पनि हामी भन्न सक्छौँ। म फेरि पनि तपाईँलाई भन्दैछु कुरा एकदम यस्तो यस्तो गऱ्यौँ, या फेरि डोरी बाँधेर यसलाई यसरी यसरी बल छ यहाँ यत्रो घुमिरहेको छ सर्कुलर मोसन, इमेजिन गर्नुहोस् त यहाँ बल घुमिरहेको छ सर्कुलर मोसन, मेरो यो टुप्पो औँला हेर्नुहोस् बल घुमिरहेको छ भने तपाईँहरूले हेर्दा के देखिन्छ, यहाँदेखि यहाँसम्म गयो औँला यहाँसम्म आयो त्यस्तै देखिन्छ नि हो। त्यही सबै कुरालाई हामी यहाँ यो सर्कुलर मोसनकै कन्टेक्स्टमा हेर्छौँ, र यो भिडियो त हाम्रो तपाईँलाई जेनरल नलेजको लागि हो नि, यसपछिको जुन भिडियो भोल्युम कम भएको होइन, बुझाउने बेलामा अलिकति कन्सन्ट्रेसन, यसपछिको जुन भिडियो आउँछ नि त्यसमा टाइम पिरियडदेखि लिएर, किनभने एउटै भिडियो धेरै ठुलो बनाउने बानी गइसक्यो मेरो एक एक घन्टाको, यतिमै त कतिजनालाई अल्छी लागिसक्यो होला, तर एउटा कुरा फेरि म भन्छु, सानो हुन्छ सर्ट हुन्छ, स्किप धेरै गर्ने अनि स्किप गर्यो भने वैसे पनि होइन स्किप भएकै छ कति कुरा, इलेभेनतिर यहाँ पनि स्किप हुन्छ है। ल ठिक छ, अब सपोज मैले के गरेँ भने नि, एउटा बडी छ यहाँ, अहिले सब कुरा म भन्छु ए टु जेड, एउटा बडी यहाँ छ है, अब हेर्नुहोस् है यसको डिस्प्लेसमेन्ट कति भएको छ, जस्तै यो बडी यहाँ थियो, यो सिधा थियो नि त एमा, एदेखि ए ड्यासमा गयो भने, एदेखि यसरी बढ्दै गयो भने यसको डिस्प्लेसमेन्ट यतातिर यही लाइनमा मात्रै हामीले लिँदैछौँ, किनभने सिम्पल हार्मोनिक मोसनलाई एउटा लाइनमा हामी लिन्छौँ नि त। अब यसको डिस्प्लेसमेन्ट कहाँ, एदेखि ए ड्यासमा हुनु भनेको यसको लिनियर डिस्प्लेसमेन्ट यो वाई हाम्रो भयो, अब थीटा छ, एङ्गुलर डिस्प्लेसमेन्ट भनेको थीटा हो, अब हामीले यहाँबाट के लेख्न सक्छौँ, साइन थीटा इज इक्वल टु हामीलाई थाहा छ पी बाई एच, यो केसमा हामीले कुनै पनि एउटा ट्राइङ्गल लिएर पी कति हुन्छ भन्नुहोस् त, साइन थीटा, यो थीटाको टर्ममा हामी लिँदैछौँ, साइन थीटा इज इक्वल टु पी भनेको कति छ, पी भनेको हाम्रो छ वाई, किनभने वाई छ भने यो लाइन पनि त हाम्रो वाई हुन्छ, पी भनेको वाई बाई एच भनेको आर, त यसरी हामी लेख्न सक्छौँ वाई इक्वल टु आर साइन थीटा, यो फिगरबाट एकदम ध्यान दिएर फिगरलाई बुझिहाल्नुहोस् है, वाई इक्वल टु आर साइन थीटा, अब हाम्रो सब सक्यो, अब हामीलाई के थाहा छ, ओमेगा भनेको एङ्गुलर भेलोसिटी इक्वल टु डी थीटा बाई डिटी, डिडब्ल्यू इक्वल टु, यसलाई हामी डब्ल्यू इक्वल टु थीटा बाई टी लेख्न सक्छौँ, थीटा इक्वल टु डब्ल्यु टी, हेन्स वाई इक्वल टु आर साइन डब्ल्यू टी, द इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन इज, इक्वेसन अफ सिम्पल हार्मोनिक मोसन इज इक्वल टु वाई इक्वल टु आर साइन डब्लु टी, यो इक्वेसन हो हाम्रो, अहिले यसपछि यसमा एम्प्लिट्युड के हो यताउता सब अर्को भिडियोमा म विस्तारमा बुझाउँछु। अब यसैले हामी एउटा इक्जाम्पलबाट हेरौँ न त, हामीले त सब कुरालाई मैले भनेको छु स्प्रिङबाट बुझ्न, सो स्प्रिङबाट तपाईँ बुझ्ने कोसिस गर्नुहोस्। अब जस्तै यो छ है, यसमा स्प्रिङ राखिएको, यसमा स्प्रिङ हामीले एउटा बक्समा कनेक्ट गऱ्यौँ, तपाईँहरूले बुझिहाल्नु भयो के कस्तो छ होइन। अब के हुन्छ, बक्सलाई यहाँसम्म मैले ताने भने यो वाई हो, ध्यान दिएर हेर्नुहोस् यो वाई, अब डिस्प्लेसमेन्ट कति भयो त, यसको डिस्प्लेसमेन्ट इक्वल टु आर साइन डब्लु टी, अब आर साइन डब्लु टी भनेको यसको भेलोसिटी कति छ, एङ्गुलर भेलोसिटी है, अब एङ्गुलर भेलोसिटी हामीलाई दिएको छैन भने हामीलाई फ्रिक्वेन्सी दिन सक्छ होला, हामी के भन्छौँ डब्लु इक्वल टु टू पाई, अहिले फ्रिक्वेन्सीहरू सब कुरा भन्छौँ, या त फ्रिक्वेन्सीको टर्ममा दिएको छ भने डब्लुको टर्ममा टू पाई एफको टर्ममा टू पाई एफ लेख्न सक्छौँ डब्लुको टर्ममा, या टाइमको टर्ममा दिएको छ भने टू पाई बाई टी हुन्छ डब्लु फ्रिक्वेन्सी, सबै कुरा के हो कस्तो हो सब फन्डामेन्टल कुराहरू सेकेन्ड भिडियोमा भनिदिन्छु रे, किन टेन्सन लिएको, भनिदिन्छु तपाईँहरूलाई किन टेन्सन लिनु भएको। ल अब हामी के गर्छौँ, आर, आर भनेको के हो फेरि यो केसमा, आर भनेको नि यसको म्याक्सिमम् डिस्प्लेसमेन्ट, मतलब यहाँसम्म तानिम भने यहाँसम्मको म्याक्सिमम् डिस्प्लेसमेन्ट सर, अनि आर म्याक्सिमम् डिस्प्लेसमेन्ट हो, आर र वाई त सेम छ, अरे बेवकुफहरू, आर वाई भनेको नि यसको डिस्प्लेसमेन्ट हो, अब डिस्प्लेसमेन्ट जति पनि हुनसक्छ तर आर भनेको फिक्स हुन्छ, अब यसलाई कसरी बुझ्ने, ठिक छ, यसलाई अब अर्को फिगरबाट हामी बुझ्न सक्छौँ कसरी भन्दाखेरि, हेर्नुहोस् है राम्रोसँग, अलिकति क्लियर फिगर बनाइदिन्छु तपाईँहरू पुरै, खालि यो इक्वेसनलाई याद राख्नुपर्छ, पुरै सक्यो यो च्याप्टर। अब यहाँ हामीले स्प्रिङ एउटा हाल्यौँ, ध्यान दिएर हेर्नुहोस् है,
स्प्रिङ हाल्यौँ, यो स्प्रिङलाई तपाईँले जान्ने भएर यहाँसम्म तन्काउनु भयो, एसम्म, ठिक छ, एसम्म तन्काउनु भयो भने यो यता ए ड्याससम्म आयो, यहाँ ओ छ। अब तपाईँले यो स्क्रिन एकदम ध्यान दिएर बुझ्नुहोस् है, सब कुरा इजी छ, मतलब बुझिहालिन्छ। अब यो यसको जुन यो डिस्प्लेसमेन्ट छ, यहाँ एसम्म तान्नुभयो, यो भनेको आर हो, आरलाई एम्प्लिट्युड भनिन्छ, त्यो पछि हामी एम्प्लिट्युड पढ्दाखेरि म भनिदिन्छु। वाई इजकल टु ए साइन डब्लू टी पनि लेख्न सकिन्छ, बट अहिले एउटा जेनरल इक्वेसन हामीले निकाल्यौँ है। आर भनेको यो बुझ्नुहोस् कि म्याक्सिमम् तन्काए। अब यो थोडी छ कि तपाईँलाई यो के भन्छ आर नै सोध्छ, ध्यान दिएर फेरि हेर्नुहोस्, यो ग्यारेन्टी थोडी छ कि तपाईँलाई यो डिस्प्लेसमेन्ट वाईसम्म सोध्छ। वाईसम्मको डिस्प्लेसमेन्ट सोध्यो भने त वाईको डिस्प्लेसमेन्ट म्याक्सिमम् भइहाल्यो नि। म्याक्सिमम् डिस्प्लेसमेन्ट भनेको वाई इजकल टु आर साइन डब्लु टी है। यदि हाम्रो म्याक्सिमम् डिस्प्लेसमेन्ट छ भने म्याक्सिमम् डिस्प्लेसमेन्टमा डब्लुटी इजकल टु 90 डिग्री हुन्छ। तपाईँ फेरिदेखि हेर्नुहोस्, यो यस्तो छ। अब यहाँ हामीले गरेको थियौँ ठिटा, यदि म्याक्सिमम् डिस्प्लेसमेन्ट भनेको त यो पोइन्ट हो नि, यो पोइन्ट भनेको ठिटा इजकल टु 90 डिग्री, ठिटा भनेकै डब्लुटी हो, त वाई इजकल टु आर हुन्छ कतिखेर, जतिखेर यसको डिस्प्लेसमेन्ट म्याक्सिमम्, सपोज दिएको छ यति मात्रै डिस्प्लेसमेन्ट, क्या यतिको डिस्प्लेसमेन्ट फाइन्ड गर्नुहोस्, त यो बिचको डिस्प्लेसमेन्ट कसरी थाहा पाउने, त्यही बिचको डिस्प्लेसमेन्ट वाई इजकल टु आर, आर भनेको सपोज 1 मिटर छ, वाई इजकल टु 1 मिटर इन्टु साइन, सपोज यसको टाइम पिरियड दिएको छ, टाइम पिरियड भनेको यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँसम्म, फेरि जहाँदेखि स्टार्ट भएको त्यहाँसम्म पुग्न कति टाइम लाग्छ, त 2π/T हालेर अब क्यालकुलेट गर्न सक्नुहुन्छ, त जति टाइम पिरियड छ त्यही अनुसार यसको डिस्प्लेसमेन्ट हुन्छ, डिस्प्लेसमेन्ट हुन्छ सपोज 0.8 मिटर, त यसको डिस्प्लेसमेन्ट यसरी हामी निकाल्न सक्छौँ, या फेरि यस्तो भनेको हुन्छ, यसको डिस्प्लेसमेन्ट 0.8 मिटर छ, टाइम पिरियड फत्ता लगाउनुहोस् छिटो, न्युमेरिकलहरू गर्छौँ, के टेन्सन छ, खालि तपाईँहरूले कन्सेप्ट बुझ्दै हुनुहुन्छ भने सकिहाल्यो। अब यति सानो यो कुराहरूमा ध्यान दिनुभएन भने त फेरि केही पनि हुँदैन। तपाईँले पार्ट वान मात्रै हेर्नुभएको छ, धेरै फुर्किने होइन, सब कुरा आइसक्यो भन्ने होइन। अब पार्ट टू जानुहोस्, पार्ट टूमा भेलोसिटी एक्सिलरेसन अनि त्यसको जति केसेसदेखि लिएर सेसेस सबै कुरा हामी गर्छौँ, यसको पनि रिभिजन हुन्छ, त्यहाँ पुरै बेसिकदेखि सब कुरा फेरिदेखि हुन्छ, र पार्ट टू अलिकति सानो बनाउने कोसिस गर्छु, र यदि पोसिबल भयो भने सबै केसेसहरू जति क्वेसनहरू सर्ट क्वेसनहरू सोध्छ। अब यहाँबाट क्वेसन के सोध्न सकिन्छ, क्वेसन एउटा वाट इज एसएचएम जहिले सोध्छ, इट इज अ पिरियोडिक मोसन इन विच, फर्स्ट नम्बरमा यो लेख्नुपर्छ, फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट, या फेरि एसेलेरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट, अनि अर्कोमा एसेलेरेसन इज इन द अपोजिट डाइरेक्सन अफ डिस्प्लेसमेन्ट, एफ इजकल टु माइनस के एक्स भनौँ न, एफ इजकल टु माइनस के वाई, या फेरि ए इजकल टु माइनस के वाई, त वाई भनेको, या फेरि यसलाई हामी के लेख्न सक्छौँ, ए इज डाइरेक्टली प्रोपोर्सनल टु वाई, अनि ए इजकल टु माइनस के वाई, माइनस साइनले के इन्डिकेट गर्छ, एसेलेरेसन इज इन्भर्सली मतलब इन अपोजिट डाइरेक्सन टु वाई, त त्यो दुइटै कुरालाई कम्बिनेसन, दुइटै कुरा त हाम्रो यो फर्मुलामै छ, एफ इजकल टु माइनस के वाई, त एफ डाइरेक्टली प्रोपोर्सनल टु वाई, अनि त्यसपछि निगेटिभ साइनले, त सिम्पल हार्मोनिक्सन दुइटै गरिहाल्छौँ, अनि त्यसपछि यो जुन इक्वेसन निकाल्यौँ, इक्वेसन भन्दा पनि हामीले धेरै फन्डामेन्ट कन्सेप्टहरू बुझ्यौँ। अब भेलोसिटी एसेलेरेसन निकाल्छौँ यसकै है अर्को भिडियोमा, अनि त्यहाँपछि सबै कुरा हुन्छ। तपाईँहरूलाई म यति मात्रै भन्छु, जे गर्नु छ 12 क्लास हो, 12मै गरिहाल्नुपर्छ, अलिक हतार हतार बोल्दैछु, सिम्पल टपिकहरू त छ, जे गर्नु छ 12 क्लास नै हो, 12 क्लासमै गर्न सकिन्छ, 11 जे भयो भयो। कतिजनाको यस्तो हुन्छ, 11 जसको बिग्रिएको छ र स्वीकार गरिहालेको छ कि मेरो 11 बिग्रियो, तर 12 राम्रो गर्नु छ भने 12 र 11 सँगसँगै तपाईँ लग्न सक्नुहुन्छ, 12 पढ्नुहोस्, 12मा कन्सेप्टहरू मैले सब दिएकै छु, अलिकति जस्तै यसमा सर्कुलर मोसन कलेले भनिदियो, त्यो आधी घन्टा गरेर हेरिहाल्नुहोस् न, सर्कुलर मोसन पनि सक्यो, यो टाइपले गर्नुभयो भने इन्ट्रान्समा पनि बेनिफिसियल हुन्छ र कभर पनि मजाले हुन्छ। र अर्को एउटा कुरा, जसले 11 धेरै राम्रोसँग पढेको छ त्यसले बिर्सि पनि रहेको हुन्छ नि त, तपाईँको रिकल पनि भयो, सो त्यो पनि प्लस पोइन्ट हो, बट त्यसको लागि डबल मेहनत, डबल ड्युटी, ठिक छ, त्यसलाई मैले अलिकति आसान बनाउन खोजेको छु कन्सेप्टहरूबाट बुझाएर, र क्वेसनहरू तपाईँ गर्दै गर्नुहोस् है, क्वेसनहरू नै मेन हो, कन्सेप्ट इज पावर भन्छ, बट क्वेसन इज पावरको युज, मसँग पुरै पावर छ, 5 बन्दुक छ, घरमा राखिदिएको छु, केही दिनपछि त त्यो रेडियो एक्टिभ भएर त्यो काजी लाग्छ, फेरि सफा गर्नुपर्छ होइन, त्यसैले तपाईँहरूसँग यदि कन्सेप्ट छ भने त्यसको युज गर्नै पर्ने हुन्छ, त्यसको लागि क्वेसन बनाउनु, अब यो भनेको होइन जसको घरमा बन्दुक छ टाइम टाइम फोड्ने होइन, या त बन्दुक अब इमर्जेन्सी परेको बेला तर अलिअलि फ्री गरेर राख्नु, यत्तिकै भनेको अब धेरै